बिहीबार गैर आवासीय नेपाली संघले आयोजना गरेको वैदेशिक रोजगार सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशाला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा मृत्यु भएका नेपालीहरूको शव ल्याउन कठिनाई भइरहेको बताएका छन्। उनले अहिले अरबमा मृत्यु भएका नेपाली श्रमिकको शव ल्याउन नसक्नु ठूलो चुनौतीको विषय बनेको बताए। उनले अवैधानिक रूपमा अरबमा काम गर्न गएर त्यही मृत्यु भएका नेपाली श्रमिकको शव नेपाल ल्याउन नसकेको स्वीकार गरे। यो समस्या समाधानका लागि सरकार र एनआरएन दुवैको दायित्व भएको मन्त्री कुँवरले बताए। अरबतिर केही लासहरू छन् जो इलिगल बाटोबाट गएका थिए, हाम्रै दाजुभाइहरू उनको लास आफ्नो देशमा हामीले दफन गर्न सकेका छैनौँ, दाह संस्कार गर्न सकेका छैनौँ। त्यो हाम्रो लागि चुनौतीको विषय पनि हो। यो चुनौतीलाई सामना गर्ने कुरामा र त्यहाँ कोमामा भएका दाजुभाइहरू छन् केहीजनाहरू, उहाँहरूलाई पनि देशभित्र ल्याउने कुरामा हाम्रो साझा दायित्व के हुन्छ? एनआरएनको तर्फबाट सरकारको तर्फबाट गर्ने कुरामा समन्वयात्मक ढङ्गले अगाडि बढाउने कुरामा पनि हामीले ध्यान दिनुपर्ने अहिले आवश्यक छ। म एनआरएनका साथीहरूलाई पदाधिकारीजीहरूलाई आग्रह गर्न चाहन्छु, अवश्य पनि यहाँहरूको त्यसमा योगदान रहनेछ भन्ने कुरा मलाई विश्वास छ। र त्यसै गरी अब चोर बाटोबाट कुनै पनि देशमा हाम्रा राजदूतावास पनि छैन, हाम्रो देशमा उनीहरूको काउन्सिल अफिसरहरू पनि छैनन्, तर हामीले अन्य देश भएर जानुपर्ने स्थिति छ। मन्त्री कुँवरले नेपाली श्रमिकले कमाएको रकम विदेशमा नेपाली बैङ्किङ प्रणालीमा सुरक्षित गर्न सके एकमुष्ट रेमिट्यान्स नेपाल आउने बताए। उनले मलेसिया र साउदी अरबमा नेपाली बैङ्कको शाखा खोल्ने विषयमा छलफल गर्न आवश्यक रहेको बताए। उनले विदेशबाट आउने रेमिट्यान्स हुन्डी तथा अन्य चोर बाटोबाट आउने गरेकाले त्यस्तो कार्य नियन्त्रणका लागि सरकारले काम अगाडि बढाउने बताए। धेरै रेमिट्यान्सहरू त आएको छ, तर अझै पनि हुन्डीबाट आउने, चोर बाटोबाट आउने, झस्किलोबाट आउने परम्परा छ, त यसलाई पनि नियन्त्रण कसरी गर्ने? जो एनआरएनबाट पनि कुरा उठेको छ, यो विषयलाई पनि हामी गम्भीर बनाऊ। त्यहीँ एउटा ब्याङ्कको शाखाहरू पठाएर हुने हो कि के छ, के गर्न सक्छु? हामी मलेसियामा हाम्रा कामदारहरू धेरै छ, अघि साउदी अरबमा पनि चार पाँच लाख कामदारहरू छौँ भनेर हामीले भन्यौँ। त्यहाँ पनि हामी ब्याङ्किङ सेवा, हाम्रै ब्याङ्किङ सेवालाई हामी पठाउन सक्छौँ कि? ब्याङ्कहरूसँग पनि हामी कोअर्डिनेसन गरौँ, उहाँहरूसँग पनि अन्तर्क्रिया गरेर के छ, ऐन कानुनले कति दिन्छ, त्यहाँको ऐन कानुनले कति स्वीकार गर्छ, र दुइटै देशको बिचमा पनि हामीले समझदारी गरेर ब्याङ्किङ प्रणाली मार्फत त्यसलाई त्यहीँ हामीले सुरक्षित गर्न सक्यौँ भने एकमुष्ट ढङ्गले पनि हामी कहाँ रेमिटेन्स आउन सक्छ, रेमिटेन्सको भोलम अझै बढ्न सक्छ। कार्यक्रममा श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालले सबैभन्दा धेरै विकृति विसङ्गति भएको क्षेत्र वैदेशिक रोजगार क्षेत्र रहेको बताए। उनले वैदेशिक रोजगारीले जीडिपीमा 57% योगदान गरेको भने पनि चाहे जति व्यवस्थित बनाउन नसकेको बताए। सचिव अर्यालले अहिले सरकारले देशभित्र वा बाहिरका रोजगारदाता र श्रमिक खोज्ने अनलाइन सिस्टम बनाउन लागेको बताए। उनले नेपाली श्रमिकले विदेशमा काम गर्न चाहने कम्पनीको बारेमा आफूले पाउने तलब र कामका लागि गरिएको सम्झौता देख्न पाउनुपर्ने बताए। सचिव अर्यालले अब नेपाली श्रमिकले नेपालबाट एउटा कामको लागि सम्झौता गरेर विदेश जाने, विदेश पुगेर अर्को काम गर्नुपर्ने स्थितिको सरकारले अब अन्त्य गर्ने दावी गरे। धेरै एनामोलिजहरू भने धेरै विकृति र विसङ्गतिहरू भएको चाहिँ सेक्टर चाहिँ वैदेशिक रोजगारको क्षेत्र रहेछ, होइन? यो हामी 57% पनि भनिरहेछौँ, जिडिपीको चाहिँ योगदान पनि भनिरहेछौँ, यसलाई चाहिँ चाहे अनुकूल व्यवस्थित गर्न सकिरहेको छैन। र हामीले अहिले के गर्न खोजिरहेछौँ भन्दाखेरि इम्प्लोयर र इम्प्लोइ, चाहे देशभित्रको इम्प्लोयर र इम्प्लोइ होस्, अहिले तपाईँले चाहिँ 20 चाहिँ प्लम्बर, एक्सलेन्ट प्लम्बर खोज्यो भने एक्सलेन्ट हस्पिटालिटीमा 5-स्टार होटलमा चाहिँ हाम्रो हिसाबमा हुने, यहाँ नेपालभित्र खोज्यो भने कहाँ पाइन्छ? त्यो कि साथीलाई फोन गर्नु पऱ्यो कि चाहिँ मान्छे चाहियो भनेर विज्ञापन गर्नु पऱ्यो। त्यही भएर हामीले के गरेछौँ भन्दाखेरि इम्प्लोयर र इम्प्लोइको चाहिँ भेट हुने सिस्टमलाई डेभलप गर्न खोजिरहेछौँ। अहिले त्यो सिस्टम डेभलप गर्नु, त्यो आफ्नो चाहिँ क्यापेसिटी के हो, उसको चाहिँ तपाईँको चाहिँ उसको चाहिँ स्किल के छ, ऊ कति वर्षको भयो, कति पढ्यो भन्ने ऊ आफै इनरोल गर्छ। त्यसपछि कम्पनीलाई अथवा प्रतिष्ठानलाई कस्तो आवश्यक भयो त्यो आफै गर्छ, त्यहाँ मिट हुन्छ अनि मान्छे उसले लिन्छ। हो त्यो खालको सिस्टम चाहिँ आन्तरिक हिसाबमा गर्नु पऱ्यो भने वैदेशिक रोजगारको हकमा पनि त्यही सिस्टम चाहिँ गर्नुपर्ने हुन्छ। सचिव अर्यालले वैदेशिक रोजगारीमा देखिएका समस्या समाधानका लागि गैर आवासीय नेपाली संघको सहयोग आवश्यक रहेको बताए। खाडी मुलुकमा जाने श्रमिकका लागि पनि 2,00,000 रुपैयाँ लिने प्रचलन रहेको भन्दै त्यसको पनि सरकारले अन्त्य गर्न आवश्यक रहेको बताए।